एक्यूरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म कविराज बीसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कोरोनाको कहरले समस्यामै गुर्जिएको नेपालको पर्यटन क्षेत्र उठाउने काम सुरु भएको छ। सुरुमा आन्तरिक पर्यटनबाट भए पनि पर्यटन क्षेत्रलाई चलायमान गराउनै पर्ने बाध्यता रहेको थियो। तर पछिल्लो समय बाहिरी पर्यटक समेत भित्राउनका लागि सरकारले नयाँ कार्यविधि ल्याएको छ। पर्यटन उद्योगलाई अब पनि ठप्प पार्ने हो भने देशमा आर्थिक व्यवस्था नै सङ्कटमा आउने देखिन थालेपछि जसरी भए पनि पर्यटन क्षेत्रलाई चलायमान गराउन सरकारले तथा नियमन निकाय लागि परेका छन्। पर्यटन व्यवस्थालाई मध्यनजर गर्दै आन्तरिक र बाहिरी उडानको सुरु कार्यविधि पनि बनाइएको छ। त्यस्तै विगतमा 7.5 वर्षदेखि युरोपियन युनियनले लगाएको हवाई उडानको कालो सूचीमा समेत हटाउने सङ्केत देखिएको छ। 8 महिनादेखि ठप्प रहेको पर्यटन व्यवसाय अब बन्दको विकल्प नहुने भन्दै स्वास्थ्यको मापदण्ड पालना गर्दै सञ्चालनको तयारी गरिएको छ। आज हामी पर्यटन उद्योग किन खोल्न आवश्यक छ र कोभिड-19 को मारमा परेका पर्यटन व्यवसायमा देखिएको चहलपहलका विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्यूजमा। नेपालको अर्थतन्त्रमा ठूलो रोजगारीको हिस्सा प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा पर्यटन उद्योगले दिइरहेको थियो। पर्यटन उद्योगले लाखौं मानिसलाई रोजगारी समेत दिएको थियो। तर लामो समयसम्म कोरोनाको कारण व्यवसाय ठप्प हुँदा सबैभन्दा धेरै रोजगारी गुमेको क्षेत्रको रूपमा पर्यटन क्षेत्रबाट गुमाउनु परेको छ। तर लामो लकडाउनका कारण ठप्प रहेको पर्यटन क्षेत्रले बिस्तारै गति लिन थालेको छ। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै सरकारले पर्यटन क्षेत्र खोल्न दिने निर्णय गरेसँगै पर्यटकीय गतिविधि बढ्न थालेका छन्। नेपालको आर्थिक समृद्धिको आधारको रूपमा रहेको पर्यटन क्षेत्रलाई सरकारले खुला गर्ने निर्णय गरेसँगै नेपालमा पर्यटनको आगमन बिस्तारै बढ्न थालेको छ। नेपालले पर्यटनका लागि अक्टोबरदेखि खुला गरेसँगै 2 महिनामा करिब 4000 पर्यटक नेपाल आइसकेका छन्। अन्य देशहरूले भन्दा पहिले नेपालमा पर्यटनको आगमन छिटो होस् भनेर सन्देश दिन र पर्यटन क्षेत्रलाई चलायमान बनाउनका लागि सरकारले पर्यटन क्षेत्रलाई खोल्न अनुमति दिएको हो। हामीले जति सहज पोलिसी अरूभन्दा छिटो ल्याउँछौँ, जति छिटो हामी अन्तर्राष्ट्रिय स्तरमा हामी खुलेका छौँ भने भन्न सक्छौँ, त्यति नै छिटो तपाईँको पर्यटकहरू नेपाल आइपुग्ने हो, त्यति नै धेरै क्राउडमा नेपाल आउने हो। त्यही भएर दिस इज द राइट टाइम हामीले खोलिनु र उनीहरू आउने। र मलाई चाहिँ अहिलेहरूको डाटा हेर्दाखेरि म उत्साहित छु। अक्टोबरमा खोलेका हौँ। एटलिस्ट अक्टोबर नोभेम्बरको डाटा हेर्नुभयो भने नि 0 छैन नि त, होइन? तपाईँ हजुरको टोटलमा आएका 1900 थिए, यो महिना पनि तपाईँको 18-1900 यही महिना पुगेको छ नोभेम्बरमा। भनेपछि मान्छेको सङ्ख्या बढ्दो छ। कोभिड-19 को संक्रमणको दर घट्दै पनि गएको छ। विश्वका अन्य मुलुकहरूले समेत पर्यटन आगमनका लागि पर्यटकीय क्षेत्र खोल्न थालेपछि नेपालले पनि पर्यटक उद्योगले लामो समयसम्म बिहोरिएको क्षतिको मूल्याङ्कन गर्दै पर्यटकसँग सम्बन्धित व्यवसायलाई सञ्चालन गर्ने वातावरण बनाएको हो। सबै खालका पर्यटनका विधाहरूलाई खोल्नलाई एउटा कार्यविधि, एउटा प्रोटोकल बनाएर यो पालना गरेर खोल्नुस् तपाईँहरू भनेर प्रष्ट बनाएका छौँ। हामी अहिले रात्रिकालीन व्यवसाय खोल्ने भनेर हामीले सिफारिसै गरिसक्यौँ। किनभने कुनै व्यवसायलाई सञ्चालन गर्न दिने, कुनै पनि चिजलाई जोखिम कम गरेर सञ्चालन गर्ने कार्यविधि बनाएर सञ्चालन गर्नुपर्छ। अब नाइट लाइफमा पनि रात्रिकालीन व्यवसायमा दोहोरीमा 100औं हजारौं त्यहाँ बेरोजगार भएका छन्, होइन? हामीले बुझ्दै नबुझेको छ कि हामीले त पर्यटन भन्ने आजसम्म नेपालमा उही पदयात्रा र माउन्टेनियरिङ भन्ने धेरै फोकस गरियो। तर एउटा व्यवसाय चाहे त्यो तपाईँको रात्रिकालीन व्यवसायहरूमा रहेका छन्, कतिपय काठमाडौँमा भएका अन्य स्पाहरूको कुरा छ, पार्टी प्यालेसहरूको कुरा छ, यी सबै पनि त तिनै व्यवसायसँग जोडिन्छन्। त्यही भएर स्लोली सबैलाई खोल्ने भने हामी कार्यविधि बनाउँदै मन्त्रालयमा सिफारिस गर्दै खोल्न भन्ने रिक्वेस्ट गर्ने रहेका छौँ र खुल्दै पनि गएको छ। र अब अहिले चाहिँ आएर ठुला यो फिल्म हल बाहेक अन्यलाई प्रायः जसो हामी खोल्ने पक्षमा
फुल्ली पोजिटिभली हामीले चाहिँ सिफारिस गरिने सहीको अवस्था छ। नेपालले मनाउन लागेको नेपाल भ्रमण वर्षकै सुरुमा कोरोना महामारीका कारण ठप्प बनेको पर्यटन क्षेत्र चलायमान नहुँदा ठूलो संख्यामा रोजगारी गुमिरहेको थियो। अर्थतन्त्रमा पर्यटकको हिस्सा शून्य बराबर पुगेको थियो। त्यसैले अर्थतन्त्रलाई चलायमान गराउनु पर्ने बाध्यता भएकै कारण पनि पर्यटन क्षेत्र खोल्नुको विकल्प थिएन नै। आज सरकारले चाहेर नचाहेर पनि हामीले यो बाध्यताले खोल्नै पर्ने अवस्था हुन्थ्यो र हामीले त त्यही पनि बाध्यता भन्दा नि अब संसारलाई हेर्दै जाँदाखेरि स्लोली खोल्दै पनि गएको छ। अब अलिकति नेपाल अरूभन्दा अलिकति अग्रगतिमा केही राष्ट्रभन्दा त अझ हामी पछि छौँ, तर पनि हामी अलि अगाडि खोलौँ भन्ने, किनभने हाम्रो पर्यटनमा हाम्रो निर्भरता अलि बढी छ। आज आएर देखियो धेरै बेरोजगारहरू हुँदाखेरि यहाँ माउन्टेनहरू सबै खाली छन्, क्लाइम्बिङकोसँग आबद्ध, किनभने यसको चेन इफेक्ट छ क्या। हामी त 5 जना आएर हिमाल चढ्यो भन्ने देख्छौँ, तर त्यो 5 जनाको पछाडि कतिले रोजगारी पाइरहेको छौँ त्यसको राम्रो एनालाइसिस नगरेको अवस्था थियो। तर अहिले सरकारले नेपाल घुम्न आउने पर्यटकका लागि PCR रिपोर्ट भएपछि 3 दिन क्वारेन्टाइन बसे मात्र पुग्ने गरी निर्देशिका बनाएको छ। सुरुमा 14 र त्यसपछि 7 दिनको क्वारेन्टाइनको समय घटाएर 3 दिनमा ल्याएपछि पर्यटकहरूका लागि नेपाल घुम्न आउने वातावरण बन्दै गएको हो। यद्यपि संक्रमण अझै पनि जारी रहेकोले पर्यटकहरूको नेपाल बसाई सुरक्षित होस् भन्नका खातिर पनि स्वास्थ्य सुरक्षा मापदण्डको कडाइका साथ प्रयोगमा सबै सचेत बन्नै पर्छ। क्यामेरा पर्सन प्रदीप सुवेदीको साथमा छवि सापकोटा, काठमाडौँ। पर्यटन क्षेत्र नेपालको आर्थिक समृद्धिको आधार मात्र नभएर हजारौंको रोजीरोटीसँग गाँसिएको व्यवसाय हो। प्रकृतिले वरदानको रूपमा दिएको हाम्रो सम्पदाकै कारण नेपाल विश्वमै घुम्नुपर्ने 10 देशभित्र पर्ने गरेको छ। तर कोरोना अघि नेपालले मनाउन लागेको भ्रमण वर्षमा गरिएको ठूलो लगानी खेर गएको छ। अब पनि पर्यटनलाई खुल्ला नगर्ने हो भने धेरै व्यवसाय पलायन समेत हुन सक्ने अवस्था आउने परिस्थिति बन्दै गएको थियो। तर सरकारले कोरोना कर नसके तापनि पर्यटनलाई अब ठप्प बनाउन हुँदैन भन्दै पर्यटनका लागि आगमन खुल्ला गरेसँगै लामो समयसम्म पीडामा रहेका व्यवसायहरूलाई राहत मिलेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, नेपालको पर्यटकीय बजारको रूपमा ठमेल क्षेत्रलाई चिन्ने गरिन्छ। कुनै पनि देशका पर्यटक नेपाल घुम्न आउँदा ठमेल नजाने हो भने नेपालको एक महत्त्वपूर्ण स्थान छुटे सरने हुन्छ। ठमेलमा अन्तर्राष्ट्रिय उडान बन्द भएसँगै सुस्ताएको ठमेल अन्तर्राष्ट्रिय उडान बिस्तारै खुल्न थालेपछि फेरि चलमलाउन थालेको छ। कोभिडका कारण ठप्प बनेको काठमाडौँको ठमेलमा बिस्तारै चहल पहल बढ्दै गएको छ। बाहिरी पर्यटक छिटपुट मात्रैमै देखिए पनि स्वदेशी पर्यटकहरूको कारण चहल पहल बढ्न थालेको छ। चहल पहल बढ्न थालेपछि त्यस क्षेत्रमा व्यवसाय गर्ने व्यवसायीहरू आशावादी बन्दै गएका छन्। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गत चैतदेखि लकडाउन भएपछि पर्यटकीय बजार ठमेल पनि प्रभावित भयो। विमानस्थल बन्द भएपछि पर्यटकहरूको आगमन रोकियो। सरकारले लकडाउन खुकुलो बनाउँदै गए पनि लामो समयसम्म विमानस्थल सञ्चालन नहुँदा पर्यटकहरू नेपाल आउन सकेनन्, जसको कारण ठमेलमा पर्यटकहरू देखिएनन्। पछिल्लो समय पर्यटक क्षेत्रलाई सुचारू गरिए पनि सरकारी मापदण्डका कारण पर्यटकहरू आउन सकेका छैनन्। त्यसैले पनि ठमेल क्षेत्र पर्यटक विहीन बनेको छ। तर केही दिन यता स्वदेशी उपभोक्ताको चहल पहल बढेको ठमेलका व्यवसायीहरू बताउँछन्। त्यस्तै होटल क्षेत्रमा पर्यटकहरूको बुकिङका लागि सोधपुछ गरिरहेको होटल व्यवसायीहरूले बताएका छन्। जनवरी फेब्रुअरी एकदम बुकिङ थियो, अहिले क्यान्सल गरेर अब फेरि पनि इन्क्वायरिङ आइरहेछ। अब चाहिँ हुन्छ कि जस्तो आशा छ हामीसँग त्यही छ। अब हुन्छ नै भन्ने चाहिँ त्यस्तो चाहिँ छैन, जस्तो अब हुन्छ होला, किनकि अब सबै फ्लाइटहरू खोलाएपछि चाहिँ राम्रै हुन्छ होला। मेरो पनि होटल एलोपिक हो, ज्याठामा हो, त्यो भएर हुन्छ होला। पहिलाको र अहिलेको अवस्थामा त तपाईँको डिफ्रेन्ट त होइन, तर पहिलाको जस्तै हुनलाई त अझ टाइम लाग्ला। तर अहिले केही अलिकति नेपालीहरूको चहलपहल बढ्या भएर अलिअलि पसल यसो खोल्या जस्तो भए भएर अब खोल्नु त थालेछन् सबैले। अब होला कि भन्ने आशा पनि छ होइन। अब के मान्छे निराशाजनक मात्रै लिन, हामीले नेगेटिभ मात्रै लिनु पनि हुँदैन होइन, पोजिटिभली लिन चाहिँ अब केही सुधार उन्मुख हो कि
भन्ने चाहिँ सबैलाई अलिकति व्यवसायमा अलिक पला जस्तो यथाशक्य चाँडो फ्लाइट खोल्नु पर्यो क्या सबै पर्यटक फ्लाइट कहीँ पनि आफ्नो सुरक्षा उहाँहरूले नै आफ्नो सुरक्षा अप्नाएर आइहाल्नुहुन्छ नि। पर्यटन व्यवसायीहरूले भने कोभिड रोकथाममा पर्यटनका लागि तयार पारिएको मापदण्डका कारण पर्यटकहरू आउन नसकेको बताएका छन्। सरकारले नेपालमा आए पनि क्वारेन्टाइन नबसी पीसीआर परीक्षण गरेर घुम्न जाने व्यवस्था गर्ने हो भने पर्यटकहरू आउन सक्ने पर्यटन व्यवसायीहरूको भनाइ छ। जो पर्यटक नेपालमा आइपुग्छ उसलाई सकेसम्म यही पीसीआर गरेको राम्रो। जस्तो कि अब पीसीआर चेकअप गरेर आयो फेरि क्वारेन्टाइन बस भनेको छ त्यसको सट्टामा त चेकअप गरेर आउँछ ऊ त आउँछ होइन तर ऊ नेपालमा आएपछि सस्तोमा जति सकिन्छ कम रेटमा उसलाई पीसीआर चेक गराएर नेगेटिभ भएको जतिलाई तिमी घुम्न जाऊ। एक त नेगेटिभ भएकोलाई घुम्न जाँदाखेरि मजाले घुम्न जाने भयो नेगेटिभ भएकै धेरै आउँछन् आउन चाहिँ किनकि चेक गरेर आउँछ तर त्यो पनि नगर्ने क्वारेन्टाइन भाषा पनि भन्ने होइन हुँदाखेरि के भयो भने विदेशीहरू आउनु चाहिएको छैन। एक त घुम्न आउने त्यो पनि गाह्रो फेरि चाहिँ आएर फेरि क्वारेन्टाइन बस्नुपर्ने। विदेशी पर्यटकका लागि ठमेल पहिलो गन्तव्य हो। त्यसैले ठमेलमा पर्यटकलाई लक्षित गरी सञ्चालनमा आएका व्यवसायहरू धेरै छन्। पर्यटन नै नभएपछि ती व्यवसायहरू समस्यामा परेको व्यापारीहरूले बताएका छन्। कतिपय व्यवसाय बन्द भइसकेका छन्। ठमेलको चहलपहललाई बढाउन पनि पर्यटकलाई नेपाल आउन सहज हुने खालको नीति सरकारले अवलम्बन गर्नुपर्ने देखिन्छ। यसरी आन्तरिक र बाहिरी उडानको साथै सार्वजनिक यातायात खुल्न थालेपछि बिस्तारै काठमाडौँ व्यस्त हुन थालेको छ। कोरोनाको कारण सुस्ताएको पर्यटकीय नगरी काठमाडौँ कोरोनाको कहरलाई बिर्सिएर उठ्न खोज्दैछ। कोरोनाको डर भन्दा पनि आफ्नो दैनिकी गुजारा चलाउन कठिन बन्दै गएपछि यसरी कति दिन बन्द गर्ने भन्दै स्वास्थ्य मापदण्डको पालना गर्दै पर्यटन व्यवसायको साथै अन्य व्यवसाय समेत पुरानै लयमा फर्किँदैछन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ कार्यक्रम बिग न्युजमा। दर्शकबिन, नेपालमा पर्यटनको मुख्य ढोकाको रूपमा बाहिरी उडानलाई नै लिइन्छ। लामो समय अन्तर्राष्ट्रिय उडान ठप्प हुँदा पर्यटन क्षेत्र समेत ठप्प नै बन्यो। अब बिस्तारै अन्तर्राष्ट्रिय विमानस्थलमा हवाईको चाप बढ्न थालेको छ। त्यसैगरी 7.5 वर्षदेखि युरोपेली सङ्घले नेपालको हवाई उडानलाई कालो सूचीबाट हटाउने सङ्केत गरेको छ। नेपालको हवाई उडान सुरक्षित रहेको र घुम्नका लागि उत्तम गन्तव्यमा नेपाल पर्ने हुनाले पनि समेत अबका दिनमा पर्यटन उद्योगले अहिलेको क्षतिलाई बिर्सने वातावरण बन्दै गएको छ। नेपालको आकाश हवाई सुरक्षाको दृष्टिकोणले असुरक्षित भएको भन्दै युरोपेली सङ्घ ईयूले 7.5 वर्षदेखि नेपाललाई कालो सूचीमा राख्दै आएको छ। अन्तर्राष्ट्रिय हवाई नियमन निकाय आइकाले नेपाललाई गम्भीर हवाई सुरक्षा सूचीबाट 3 वर्ष अघि नै हटाए पनि ईयूले अझै पनि हटाएको छैन, जसको कारण नेपालबाट सिधा युरोप उडान हुन सकिरहेको छैन भने नेपाल आउने युरोपेली पर्यटकहरूको बिमा शुल्क समेत महँगो तिर्नुपर्ने अवस्था छ। नेपालको तर्फबाट बारम्बार कालो सूचीबाट हटाउनका लागि प्रयास गरिए पनि सफल हुन सकेको थिएन। तर संस्कृति पर्यटक तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सोमबार युरोपेली सङ्घले नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउने संकेत दिएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा मन्त्री भट्टराईले युरोपेली सङ्घले जारी गरेको स्टेटमेन्टबाट कालो सूचीबाट हट्ने संकेत देखिएको बताउनु भएको हो। र थुप्रै अन्तर्राष्ट्रिय मञ्चहरूमा यस विषयमा नेपालले आफ्नो चासो राख्दै आएको छ। त्यसकै प्रतिफल आज मलाई खुसी लागेको छ। हिजो मात्रै समाचारहरूमा आयो कि युरोपियन युनियनले नेपालको एभिएसनको बारेमा आफ्नो स्टेटमेन्ट दिएको छ। त्यो निकै खुसीको कुरा हो आज हाम्रो लागि। त्यसकारणले पनि यो 76औं स्थापना दिवस हाम्रो लागि अलिकति उत्साहको विषय बनेको छ, खुसीको विषय बनेको छ। सन् 2013 डिसेम्बर 5 देखि ईयूले नेपाली हवाई आकाशलाई कालो सूचीमा राख्दै आइरहेको थियो।
संस्कृति पर्यटक तथा नागरिक उड्डयन मन्त्रालय तथा हवाई क्षेत्रको नियमन निकाय नागरिक उड्डयन प्राधिकरणले गत वर्षको डिसेम्बरसम्म ईयूले कालो सूचीबाट हटाउने र नेपाल भ्रमणलाई समेत सहयोग पुग्ने अपेक्षा समेत गरेको थियो। संसद खुल्ने बित्तिकै संसदको अधिवेशन चालु हुने बित्तिकै फेरि त्यो प्रक्रिया अगाडि बढ्छ र त्यसलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्णय र अनुमोदनपछि त्यो एउटा ऐनको रूपमा जारी हुन्छ र त्यसले युरोपियन युनियनले उठाएका थुप्रै चासोहरूलाई त्यो ऐनले सम्बोधन गर्छ। ईयूले नेपालको हवाई सुरक्षा सम्बन्धी ऐन कानुन पर्याप्त नभएको भन्दै कालो सूचीमै राख्दै आइरहेको थियो। तर अहिले नागरिक उड्डयन ऐन 2076 संसदमा पेश भएर छलफलको क्रममा रहेको छ। संसदबाट ऐन पारित भएपछि युरोपेली संघले उठाएका अधिकांश चासो सम्बोधन हुने देखिएपछि ईयूले कालो सूचीबाट हटाउने संकेत गरेको हो। ईयूले नेपाली हवाई उड्डयनलाई कालो सूचीबाट हटाएपछि कोभिड-19 को कारण थला परेको नेपालको पर्यटन क्षेत्रलाई थोरै भए पनि राहत पुग्ने अपेक्षा गरिएको छ। पर्यटकको आगमन आवश्यक भएको बेला ईयूले नेपाललाई कालो सूचीबाट हटाउने हो भने नेपालमा युरोपेली पर्यटकहरूको आगमन बढ्न सक्ने देखिन्छ। एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। नेपालको पर्यटन क्षेत्रलाई मात्र विकास र प्रवर्धन गर्ने हो भने कोभिडले अर्थतन्त्रमा पारेको प्रभावलाई छिटो पुनरुत्थान हुन सक्छ। लामो समय गरिएको लकडाउन तथा बन्दाबन्दीले पारेको असरले पर्यटन क्षेत्र अत्यन्तै प्रभावित हुन पुग्यो। तर सरकार तथा नियमन निकायले अहिले पर्यटन क्षेत्रलाई खुल्ला गराउनका लागि गरिएको प्रयास प्रशंसा गर्नै पर्छ। तर अझै पनि कोरोनाको भ्याक्सिन आइसकेको अवस्था छैन। कोरोनाको जोखिम अझै पनि पहिलेको भन्दा बढी नै रहेको छ। त्यसैले पर्यटन क्षेत्रले कोरोनाबाट बच्नका लागि सावधानी भएर व्यवसाय सञ्चालन गर्न आवश्यक छ। कार्यक्रम आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर, दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।